पोखरामा आइतबार बिहान यति एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। विमानमा चालक दल सहित 72 जना यात्रु सवार रहेका थिए। दुर्घटनाग्रस्त 9NANC विमान बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको थियो। दुर्घटनामा पर्नेमा 6 जना बालबालिका र 10 जना विदेशी नागरिक समेत रहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बिचमा रहेको सेती किनारमा विमान दुर्घटनामा परेको हो।